सदनले व्यवस्थापिकाको मियो सभामुख पाएको छ सत्ता गठबन्धनबाट नेकपा एमालेका नेता तथा सांसद देवराज घिमिरे मुलुकको नवौं सभामुखमा निर्वाचित भएका छन् पहिलो प्रस्तावमै घिमिरेको पक्षमा सभामुख निर्वाचित हुन आवश्यक न्यूनतम एक सय अडतिस मत कटेकाले उनलाई ज्येष्ठ सदस्य पशुपति शमशेर राणाले निर्वाचित भएको घोषणा गरेका थिए प्रतिनिधि सभामा बिहिबार भएको निर्वाचनमा प्रतिस्पर्धी नेपाली काङ्ग्रेस कि ईश्वरी देवी नेलाई पराजित गर्दै सभामुखमा चुनिएका हुन् झापा दुईबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित घिमिरे सदनमा सहभागी दुई सय अडसठी मतमध्ये एक सय सडसठी मत प्राप्त गरेका थिए झापा दुईबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित घिमिरेले सदनमा सहभागी दुई सय अडसठी मत मध्ये एक सय सडसठी मत प्राप्त गरेका थिए काङ्ग्रेसको तर्फबाट उम्मेद्वार रहेकी ईश्वरी देवी न्युपानेले एक सय मत प्राप्त गरेकी थिइन् नवनिर्वाचित सभामुख घिमिरेले आफू सभामुखमा रहँदा निष्पक्ष र तटस्थ भूमिकामा आफू कार्य लाग्ने बताएका छन् विगतबाट शिक्षा लिँदै संसदलाई चुस्त बनाएर अघि बढ्ने प्रतिबद्धता समेत जनाएका छन् यो प्रजातन्त्र एउटा राम्रो सुन्दर अभ्यास भएको छ त्यो अभ्यासले अब निर्वाचित भइएको छ र सभाको प्रतिनिधित्व मैले ठिक ढङ्गबाट गरेर जाने गरिक मेरा योजनाहरू निष्पक्ष र तटस्थ भूमिकामा मेरो व्यवहारबाट भोलिबाट तपाईँहरू देखेर जानुहुन्छ विगत के भयो त्यसबाट शिक्षा लिनेसम्म कुराहरू हो दल दलहरू विचार दल दलहरूको कुरा त हुन्छ नि तर निष्कर्ष भनेको घिमिरेको प्रस्तावकमा समर्थकमा हितराज पाण्डे राजेन्द्र प्रसाद लिङ्गदेन र रवि लामिछाले थिए पाँच दशक लामो राजनैतिक अनुभव बटलिसकेका इमान्दार वामपन्थी नेताको रूपमा स्थापित घिमिरे सभामुख निर्वाचित भएपछि सत्ता घटक दलसँगै अन्य दलका नेता तथा सांसदहरूले पनि उनको योगदानको चर्चा गरेका छन् सभामुख कुनै दलको नभई निष्पक्ष भूमिका निर्वाह गर्न सुझाव दिएका छन् प्रस्तावकको नाताले मलाई बधाई ज्ञापन गर्न चाहन्छु र उहाँको कार्यकाल सभामुखका रूपमा का, विगतका सभामुखहरूको अनुभवबाट दीक्षित हुँदै यो संसदलाई सफल बनाउन पुरै पाँच वर्ष यो पार्लियामेन्टले काम गर्ने गराउने बनाउन उहाँको समन्वयकारी भूमिकाको अपेक्षा गर्दछु राष्ट्रपति विद्यादेवी भण्डारीबाट पद तथा गोपनीयताको शपथ ग्रहण गरेपछि घिमिरेले कार्यकाल का सम्हाल्नेछन् सभामुखको निर्वाचन सम्पन्न भए लगत्तै उपसभामुख पदको निर्वाचन माग सात गते तोकिएको छ सभामुखमा पुरुष निर्वाचित भएकाले उपसभामुख महिला हुने प्रावधान छ सत्ता घटक दलहरूले उपसभामुख कसलाई बनाउने अझै टुङ्गो लगाएको छैन संसदीय अभ्यासमा यसअघि निर्वाचित अधिकांश सभामुखहरू विवादमा फस्ने गरेका छन् घिमिरेमाथि यो संसदीय नजिरलाई छ यो पटक सदन प्रतिपक्षी विहीन छ अर्थात् गतिलो प्रतिपक्ष छैन यसर्थ निर्वाचित सभामुखले सदनको समेत गरिमा जोगाउँदै तटस्थ र निष्पक्ष भूमिका खेल्नुपर्नेछ यो टेलिभिजनका लागि निम्किशो काठमाडौँ